हेलो एभ्रीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास फाइभको म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी पेरिमिटर एरिया एन्ड भोल्युम भन्ने टपिकको पेरिमिटर भन्ने सब टपिकको बारेमा चाहिँ पढ्छौँ है। पेरिमिटरको हामीले एक्सर्साइज सल्भ गरिरहेको छौँ। योभन्दा अगाडि हामीले केही प्रब्लमहरू सल्भ गरिसक्यौँ र अब आज हामी यसको न्युमेरिकल प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ है। क्वेसन सुरु गरौँ, क्वेसन नम्बर फाइभदेखि। फाइव को ए, द लेंथ अफ द साइड्स अफ ट्राइएंगल अफ ए ट्राइएंगुलर गार्डन आर 15 मीटर, 12.5 मीटर एंड 10.7 मीटर। Find the perimeter of the garden. यहाँ के भन्न खोज्दैछ भन्दा, हामीसँग कुनै एउटा ट्राइएङ्गुलर गार्डन चाहिँ छ। ट्राइएङ्गुलर गार्डन है, द ट्राइएङ्गुलर गार्डन यस्तै यस्तै कस्तो थियो होला होइन। गार्डन ल, अब गार्डनमा अलिअलि फुलसुल पनि हुन्छ। बनाइसकेपछि किन आधी बनाउनु र सबै बनाउनु नि होइन। फुलको वरिपरि पात पनि हुन्छ नि त। ल, यस्तो खालको एउटा गार्डन रहेछ है। अनि गार्डनमा चाहिँ क्वेसनले भनेअनुसार चाहिँ के छ त, ट्राइएङ्गुलर गार्डनको साइजहरू एउटा 15 मिटर, एउटा 12.5, अर्को चाहिँ 10.7 मिटर। अब यसको पेरिमिटर कति हुन्छ भनेर भनेको छ। पेरिमिटर भनेको के हुन्छ त, सम अफ अल साइड्स। पेरिमिटर पी इज इक्वल्स टु 15 मिटर प्लस 12.5 मिटर प्लस 10.7 मिटर। यो भनेको कति भयो, 27.5 मिटर प्लस 10.7 मिटर। यो भनेको 27.5 प्लस 10.7 1, 2, 8, 3, 38.2 मिटर। द नेक्स्ट क्वेसन, यहाँनिर क्वेसन नम्बर फाइभको बी, ए रेक्टेङ्गुलर ग्राउन्ड इज 35 मिटर लङ एन्ड 20 मिटर ब्रोड। Find its perimeter. हामीसँग कुनै एउटा रेक्टेङ्गुलर ग्राउन्ड छ अलिअलि धुलो सुलुलो पनि लागेको हुन्छ नि त रेक्टेङ्गुलर ग्राउन्डहरूमा होइन, फोर्सहरू हल्का। ल, अब क्वेसनले भनेअनुसार 35 मिटर लङ र 20 मिटर ब्रोड। त्यसो भए यहाँनिर के भयो, लेन्थ भनेको चाहिँ भयो 35 मिटर र ब्रेथ भनेको 20 मिटर। यस्तो हो भनेदेखि पेरिमिटर पी भनेको चाहिँ के हुन्छ त, पेरिमिटर पी भनेको 2 टाइम्स एल प्लस बी हुन्छ। यो भनेको 2 टाइम्स 35 मिटर प्लस 20 मिटर भनेको 2 टाइम्स 55 मिटर भनेको 110 मिटर। सकियो है, सजिलो कुरा थियो। ल, नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन के भनेको छ, फाइभको सीमा छौँ है।
the length and breadth of a rectangular park. Rectangular park are 24 meter and 11 meter respectively. Find the length of wire to fence it with 1 round, 2 rounds, and a 5 round. हेर्नुहोस् है, अब यहाँनिर क्वेसन कस्तो भइदियो भन्दा, लेंथ एंड ब्रेथ अफ अ रेक्टेंगुलर पार्क, हामीसँग एउटा रेक्टेंगुलर पार्क छ, रेक्टेंगुलर पार्क मा चाहिँ हामीले फेन्स गर्नुपर्ने छ। फेन्स भनेको के हो बुझ्नुहुन्छ? फेन्स भनेको बार लगाउने है, बार लगाउनु पर्ने चाहिँ रहेछ एउटा रेक्टेंगुलर पार्क मा बार लगाउनु पर्ने। अब यो पार्क मा त्यही त हो नि, फुलसुल हैन, यताउता के हरियो परियो टन्नै रहेछ। हरियो खालको झारहरू होला, चाइनिज दुबो होला, के होला हैन। ल, धेरै फुलबुट्टा पनि नभरौँ होला अब त। यो हाम्रो पार्क भयो। अब पार्कमा चाहिँ लेंथ र ब्रेथको कुरा गरिरहेको थियो। लेंथ कति? 24 मिटर र ब्रेथ कति? 11 मिटर हो भने देखि हामीलाई एकचोटी राउन्ड लगाउनको लागि एउटा वायरले एक राउन्ड लगाउने भनेको ठ्याक्कै एक पेरिमिटर घुमाउनको लागि भन्छ। हामीले यसको एक पेरिमिटर निकालेर एकचोटीको पेरिमिटर भनेको 1 राउन्डको लागि हुने रहेछ। त्यसगरी 2 राउन्ड घुमाउनको लागि अझै अर्को त्यस्तै चाहियो, अझै अर्को राउन्ड भनेको 2 टाइम्स पेरिमिटर, अनि 5 घुमाउनको लागि त्यसरी नै 5 टाइम्स पेरिमिटर हुन्छ। भने पछाडि हामीले यसलाई कसरी सोल्भ गर्ने भयौँ त, हियर लेंथ L भनेको कति? 24 मिटर, ब्रेथ B भनेको 11 मिटर, अनि लेंथ र ब्रेथ निस्किसके पछाडि पेरिमिटर P भनेको चाहिँ 2 टाइम्स L प्लस B भनेको 2 टाइम्स 24 प्लस 11, यो भनेको 2 टाइम्स 35 मिटर भनेको 70 मिटर। अब एक राउन्डको लागि, फर 1 राउन्ड लेंथ अफ वायर कति चाहिने रहेछ? लेंथ अफ वायर इक्वल्स टु 1 टाइम्स पेरिमिटर भनेको 70 मिटर। त्यसैगरी For 2 rounds, length of wire equals to 2 times perimeter equals to 2 times 70 is equals to kati bhayo 140 meter. Aba for 5 rounds, 5 times perimeter equals to 5 times 70 is equals to 350 ल सकियो है। यो भइसके पछाडि अब हामी जाउँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर डी। ए स्क्वायर फील्ड इज 30 मिटर लङ अनि फाइन्ड इट्स पेरिमिटर। एउटा क्वेशन, अर्को चाहिँ फाइन्ड द लेंथ अफ वायर रिक्वायर टु फेन्स इट विथ 4 राउन्ड्स। यहाँनिर हामीसँग कुनै एउटा स्क्वायर फिल्ड रहेछ, स्क्वायर सेपको फिल्ड। यो हाम्रो स्क्वायर फिल्ड भयो मानिलिउँ।
स्क्वायर फिल्ड है अनि यसको चाहिँ के रहेछ त लेंथ रहेछ 30 मीटर भने एउटा सोधेको छ पेरिमीटर हियर लेंथ भनेको कति 30 मीटर त्यसो भए पेरिमीटर भनेको के हुन्छ त स्क्वायर को लागि 4L हुन्छ यो भनेको 4 टाइम्स 30 मीटर यो भनेको 120 मीटर अब त्यही हो यहाँ पनि फेन्स गर्ने कुरा छ चार राउन्ड फेन्स गर्दा 4 टाइम्स पेरिमीटर चाहिँ जान्छ है अघि नै मैले माथि डिस्क्राइब गरेको छु त्यही गर्दा हुन्छ यो भनेको के भयो त फर 4 राउन्ड्स लेंथ अफ वायर इक्वल्स टु 4 टाइम्स पेरिमीटर 4 टाइम्स 120 मीटर 480 मीटर ल अर्को क्वेसन क्वेसन नम्बर ई ए बोय इज रनिङ अराउन्ड ए रेक्टेङ्गुलर रेक्टेङ्गुलर ग्राउन्ड 32 मिटर लङ एन्ड 18 मिटर ब्रोड फाइन्ड द पेरिमिटर अफ द ग्राउन्ड अर्को छ फाइन्ड द डिस्टेन्स ट्राभल्ड by the boy in 2 rounds la yahanera question ke cha bhanda kheri euta rectangular ground cha hami sanga rectangular hai yo bhai hamro rectangular ground aba yesma ke bhandai cha ta bhanda kheri koi euta manche chai yahanera euta boy chai yahanera bata kuddai raicha jasko chai ke cha ta length bhaneko 32 meter cha ra ब्रेथ भनेको 18 मिटर छ अब उसले पहिला सुरुमा त यसको पेरिमिटर पत्ता लगाउनु पर्यो है लेंथ इक्वल्स टु 32 मिटर ब्रेथ इक्वल्स टु 18 मिटर भने पेरिमिटर भनेको रेक्टेङ्गल को लागि 2 टाइम्स l प्लस b हुन्छ यो भनेको 2 टाइम्स 32 मिटर प्लस 18 मिटर यो भनेको 2 टाइम्स 50 मिटर यो भनेको 100 मिटर एउटा कुरा त यो भयो अर्को कुरा चाहिँ फाइन्ड द डिस्टेन्स ट्राभल बाइ बोय बोयले दुई चक्कर लगाउँदाखेरि कति ट्राभल गर्छ भनेर भनेको छ एक चक्करमा एक पेरिमिटर दुई चक्करमा ठ्याक्कै दुईटा पेरिमिटर भने पछाडि इन टू राउन्ड्स द डिस्टेन्स ट्राभल्ड इज इक्वल्स टु कति भयो 2 टाइम्स 100 अथवा पेरिमिटर 2 टाइम्स पेरिमिटर 2 टाइम्स 100 मिटर 200 मिटर है ल अर्को क्वेसन छ क्वेसन नम्बर एफ ए स्क्वायर फिल्ड is 40 meter long what's the length of wall which is constructed around it के भन्दैछ भन्दाखेरि एउटा स्क्वायर फिल्ड छ हामीसँग यो स्क्वायर फिल्ड चाहिँ 40 मिटर लङ रहेछ 40 मिटर लङ भने यसको यो भित यो छेउछेउमा हामीले यदि कुनै एउटा भित्ता बनाउन खोज्यौँ भने यो भित्ताको टोटल लेंथ कति हुन्छ भनेर सोधेको छ है अब भनेको पेरिमिटरै हो है हामीलाई निकाल्नु पर्ने हियर लेंथ अफ फिल्ड 40 मिटर देन द लेंथ अफ wall
which is constructed around it is यसको पेरिमिटर पेरिमिटर भनेको 4L हुन्छ यो भनेको 4 टाइम्स 40 मिटर 160 मिटर द नेक्स्ट क्वेशन नेक्स्ट क्वेशन के छ क्वेशन नम्बर 6 को ए द ब्रेथ अफ ए रेक्टेंगल इज x सेन्टिमिटर and its length is 2x centimeter. If the perimeter is 18 centimeter, make an equation and solve to find the value of x find length and breadth भनेर भनेको छ अब यसको लागि सुरुमा कुरा बुझौं यहाँ के भन्न खोज्दै छ भन्दा एउटा कुनै रेक्टेंगल को चाहिँ रेक्टेंगल को breadth x रहेछ र length रहेछ 2x भने देखि हामीलाई अर्को कुरा के दिएको छ perimeter equals to 18 centimeter. अब हामीले एउटा equation बनाउनु पर्ने रे. Here, length बनेको 2x छ, breadth बनेको x छ. Equation बनाउनको लागि हामीले perimeter को formula use गर्न सक्छौं. Perimeter is equals to के हुन्छ? 2L plus B. Or, perimeter को value त equation ले दिएको छ 18 centimeter भनेर. अनि 2L भनेको 2x plus x or 18 centimeter is equals to यो भनेको हाम्रो अझै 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 सिम्प्लिफाइड फर्ममा लगाऊ यो भनेको 2 3x 18 centimeter equals to 16x 6x है यो हाम्रो इक्वेसन भयो अब 6x equals to 18 centimeter यो 6 लाई तल क्रस मल्टिप्लाई गर्न लगियो भने 18 by 6 centimeter is equals to यो हाम्रो आन्सर भयो x को भ्यालु 3 भयो अब लेंथ भनेको कति हो 2x हो इज इक्वल्स टु 2 टाइम्स 3 सेन्टिमिटर इक्वल्स टु 6 सेन्टिमिटर र ब्रेथ भनेको x हो इज इक्वल्स टु 3 सेन्टिमिटर सकियो होला नि है ल अर्को क्वेशन जाऊ अर्को क्वेशन क्वेशन नम्बर b द लेंथ अफ a स्क्वायर इज x सेन्टिमिटर and its perimeter is 20 centimeter find its length के भन्न खोज्दै छ त भन्दाखेरि यहाँनिर the length of a square is x centimeter एउटा कुनै square को length चाहिँ x centimeter छ र perimeter छ 20 centimeter length पत्ता लगाउनु पर्ने हामीले के भन्नेउ भन्दाखेरि length l is equals to x centimeter यस्तो हो भने देखि अनि perimeter पनि छ है perimeter p भनेको चाहिँ फेरि 20 centimeter यस्तो हो भने देखि we know हामीलाई के थाहा छ त perimeter भनेको 4l हुन्छ square को केसमा perimeter फेरि 20 centimeter पनि छ 4 times x centimeter. यो 4 तला divide भयो भने 20 centimeter by 4 is equals to x centimeter. सधै variable लाई कता लेख्नु पर्छ? Left side मा लेख्नु पर्छ. यो भनेको 5 centimeter. ल भने पछाडि x को value 5 लेख्दा भयो अथवा length 5 centimeter लेख्दा भयो. ल आज हामीले यो सँगसँगै हाम्रो perimeter भन्ने topic सकायौं. अब यो भन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईहरुलाई एरियाको बारेमा पढाउने छु त्यतिखेर सम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला धन्यवाद